यो अस्ति भर्खर धोती लाएर आएको धोतीले हामीलाई फर्काउने यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन रे। यसरी आपत्तिजनक शब्द प्रयोग गर्दै मेयर बालेन शाह सहित सम्पूर्ण मधेसी समुदायमाथि गाली गलौज गर्ने सुकुम्बासी हैनन्, हुकुमवासी नै हुन सक्छन्। मन्सिर 14 गते सामाजिक सञ्जालमा भाइरल नै भएको एक भिडियोमा मेयर विरुद्ध केही अराजक तत्त्वले आपत्तिजनक शब्दमा नाराबाजी गरेका थिए। सोही दिन आन्दोलनको क्रममा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरी सम्पूर्ण मधेसी समुदायलाई अपमानित र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता खलल पार्ने गरी गरिएको गाली गलौजको यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। यो भिडियो हेर्नुहोस्। यो अस्ति भर्खर धोती लाएर आएको धोतीले हामीलाई फर्काउने यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन रे, यसको जिल्लामा सुकुम्बासी छैन रे। यो बालेन शाह को हो? यो हाम्रो लागि कोही होइन, त्यसको घरमा आग लाउनु गइसक्यो अहिले केटाहरू, यसले यहाँ हामीलाई गर्छ नि त्यसको। मधेसी आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी गरेको भिडियोमा मधेसी समुदायमाथि अपमानजनक शब्द प्रयोग गरिएको भन्दै यसमा संलग्नलाई कारवाही गर्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई आग्रह गरेको छ। यो पत्र हेर्नुहोस्, जसमा लेखिएको छ थापाथली स्थित सुकुम्बासी जग्गा सम्बन्धी महानगरको कार्यको विरोधको क्रममा सामाजिक सञ्जालमा एक व्यक्तिले सम्पूर्ण मधेसी समुदायलाई अपमानित र सामाजिक सद्भाव तथा राष्ट्रिय एकता खलल पार्ने कार्य गरेको हुनाले निजलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नका लागि आदेश अनुसार अनुरोध छ। हुन त प्रहरीले यस्ता विवादास्पद विषयमा आफै अनुसन्धान थालेर कारवाही गर्नुपर्ने हो, तर एउटा विशेष समुदायसँग जहिले पनि प्रहरीमा देखिएको पूर्वग्राही व्यवहार अझै पनि रहेको यस घटनाले पुष्टि नै गरिदिएको छ। थापाथली किनारमा वर्षौँदेखि बस्दै आएका यी सुकुम्बासी भनिएका व्यक्तिहरूको लागि 8 एपार्टमेन्टहरू 2071 सालमा नै निर्माण भइसकेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागार्जुन नगरपालिका वार्ड नम्बर 1 रानी वन नजिकै यी ठुल्ठुला भवनहरू निर्माण भएका हुन्, तर अहिलेसम्म यी भवनहरूमा एकजना पनि सुकुम्बासी बस्न मानेका छैनन्। भवन निर्माण भए पश्चात सरकारले सुकुम्बासीहरूलाई निवेदन दिन आग्रह गर्यो। करिब 370 घर परिवारले निवेदन पनि दियो, तर सरकारले निवेदन दिएका व्यक्तिहरूको 3 पुस्ते जाँचपुछ गरी अधिराज्यभरिमा कहीँ कतै अचल सम्पत्ति पाए जफत गर्ने निर्णय गरे लगत्तै 17 बाहेक सबैले निवेदन फिर्ता लिए। यसरी सरकारले झुक्क्याउँदो सार्वजनिक सम्पत्ति हडप्ने वास्तविक सुकुम्बासी भन्दा पनि हुकुमवासीहरूको संख्या नै बढी देखिन्छ। सरकारले छानबिन गरी वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित गर्नु नै उत्तम विकल्प हो भने नकली सुकुम्बासी भएर उत्पात मचाउनेलाई आवश्यक कारवाही गर्न जरुरी पनि देखिन्छ। काष्ठमण्डप टेलिभिजनका लागि ब्रजकिशोर पटेलको एक रिपोर्ट, काठमाडौँ।